जन्माद्यशयतो न यान्ति तरत चर्थे स्वविज्ञ स्वराडे तेने ब्रह्महृदयादि कवये मुह्यन्ति यदसूरय तेजो वारिमृतं यथा विनिमय यत्र त्रिसर्गो मृषा धाम्ना स्वेन सदा निरस्तक्वाकं सत्यं परं धीमहि। जसले यो विश्व ब्रह्माण्ड सृष्टि गर्नुभएको छ, सांसारिक जीवनलाई एउटा मृग तृष्णाको रूपमा चराचरमा मृग तृष्णा स्वरूप भ्रमित अवस्थामा पार गराएर पनि गति मुक्ति गराउने उनी त्यस्ता भगवान परब्रह्म नारायण जसको आदि अन्त्य कुनै पनि छैन, त्यस्ता भगवान परब्रह्ममा सतत नमन गर्दै www.ज्योतिषसंसार युट्युब च्यानल, ज्योतिष संसारको फेसबुक पेज, ज्योतिष संसारको फेसबुक आइडी र रेडियो ज्योतिषको तरङ्गबाट र मेरो व्यक्तिगत आइडीबाट प्रत्यक्ष रूपमा हामीलाई हेरेर र सुनेर साथ दिनुभएकोमा एकैसाथ यहाँमाझ कार्यक्रम शुभारम्भ गर्दैछौँ। हामीलाई हेरेर बस्नुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावमा हार्दिक स्वागत तथा न्यानो अभिवादन गर्न चाहन्छु। म कार्यक्रम प्रस्तुता ज्योतिष पण्डित प्रमोद भट्टराई। आदरणीय दर्शक महानुभाव, सदा नै आज पनि विभिन्न विषयका साथ उपस्थित भएका छौँ। आजको विषयमा केही पृथकताका साथ उपस्थित भएका छौँ। केही ज्योतिष शास्त्रमा विभिन्न विषयमा चर्चा परिचर्चा गरेको पाइन्छ। आज यिनै विभिन्न विषयका चर्चा परिचर्चाका साथ आजको यो बसाइमा हामीले सन्तान कसरी प्राप्त गर्न सकिन्छ, सन्तान प्राप्ति गर्ने योग के हो, सन्तान प्राप्ति गर्नलाई कुन योग चाहिन्छ, यही विषयमा चर्चा परिचर्चा गर्नेछौँ भने सन्तान बाधा हुने योगका विषयमा पनि हामी चर्चा गर्नेछौँ। सन्तान बाधा हो, सन्तान प्राप्तिका निमित्त बाधा हुँदा के हुन्छ, यो विषयमा आज हामी यहाँहरूमाझ यस्तै विषय प्रस्तुत गर्नेछौँ। दर्शक महानुभाव, विशेषतः सन्तान प्राप्तिका निमित्त स्वस्था विलग्न ससिनो सुतवे सजीवा सुस्थाननाथ सुदृष्टियुते सुतक्षे लग्नात्मपौ यदि सुतौ च मिथ सुदृष्टि क्षत्रे परगतौ यदि पुत्र सिद्धि। त शास्त्रले बताएको छ आदरणीय दर्शक महानुभाव, विशेषतः लग्न अथवा चन्द्रमादेखि पञ्चमेश र बृहस्पति यदि केन्द्रमा छ भने र अस्तगत, नीचगत अथवा शत्रु क्षेत्री नभई शुभ ग्रहको युत दृष्टि भएका अवस्थामा अवश्यमेव पञ्चम भाव अथवा लग्न र पञ्चमेशसँगै भई अथवा लग्नेश वा लग्न पञ्चमेश भई वा पञ्चम भावसँग कुनै पनि सम्बन्ध छ भने पुत्र सन्तान उचित समयमा प्राप्त हुन्छ। पुनः एकपल्ट, विशेषतः लग्न चन्द्रमादेखि पञ्चमेश बृहस्पति केन्द्रमा छ र अस्तगत र नीचगत शत्रु क्षेत्री नभए शुभ ग्रहको दृष्टि पञ्चम भावमा छ, लग्नमा छ, पञ्चमेशसँगै छ अथवा लग्नेश र लग्न पञ्चमेश पञ्चम भावसँग कुनै सम्बन्ध छ भने सन्तान अवश्यमेव प्राप्त हुन्छ, त्यसमा कुनै पनि दुविधा छैन। त आदरणीय दर्शकमा सन्तान प्राप्त हुन्छ, तर सन्तान प्राप्त हुनका लागि कुनै बाधा अडचन पनि आउन सक्छ। सन्तान बाधा हुने चाहिँ कुन तरिकाले बाधा अडचन हुन सक्छ त भन्दा लग्न मरेड्य ससेना सुतभू सुपापै युक्ते क्षिते स्वतः शुभैरयुते क्षितेषु पापो भयेषु सुतवेषु सुतेश्वरेषु दुस्थानगेषु न भवन्ति सुता कथाचित्। आदरणीय दर्शक महानुभाव, यदि लग्न चन्द्र र गुरुदेखि पञ्चम भावमा यदि पाप योग छ अथवा पाप ग्रहको दृष्टि छ भने र शुभ योग दृष्टि भएको छैन, कुनै पनि शुभ ग्रहको दृष्टि पञ्चम भावमा भएको छैन अथवा यदि पञ्चम स्थानमा पाप ग्रहका बीच भएमा लग्नेश चन्द्र बृहस्पति र पञ्चमेश त्रिक भागमा षष्ठम अष्टम र द्वादश भावमा छ भने या त पञ्चमेश
आदि सबै नीचगत छ भने पनि त्यो अवस्थामा सन्तान बाधा हुन सक्छ, सन्तान नहुन पनि सक्छ। यस्तो अवस्थामा कुनै पनि उपायद्वारा पनि सन्तान उत्पादन गर्न सकिन्न। हुन त हो शास्त्रले बताउँछ, धेरै चर्चा परिचर्चा गर्छ शास्त्रले। हामीले एउटा पुस्तकलाई मात्रै लिने हो भने सन्तानलाई के बताउँछ भने गरुड पुराणलाई हेर्ने हो भने हरिवंश कथम शतचण्डी विधानत भक्त्यासे शिव आरभ्य पुत्र उत्पादय सुधी भन्छ। सन्तान उत्पादन भएन भने हरिवंश सुन त्यति गर्दा भएन भने 100 चण्डी लगाऊ त्यति भन्दा भएन भने शिवजीको आराधना गर अवश्यमेव सन्तान प्राप्त हुन्छ भन्छ। धर्मशास्त्रले भन्छ, पुराणले भन्छ। यस कारणले ज्योतिषका दृष्टिकोणले, ज्योतिषीय दृष्टिकोणले के बताउँछ भने यदि लग्न चन्द्र र गुरुदेखि पञ्चम भावमा पाप योगको, पाप ग्रहको दृष्टि छ भने, शुभ योगको दृष्टि छैन, पाप ग्रहको मात्र दृष्टि छ भने त्यस अवस्थामा अवश्य पनि सन्तानको बाधा हुन सक्छ। त्यति मात्र होइन, लग्ने चन्द्रमा बृहस्पति र पञ्चम स्त्रीक भागमा बसेको छ अथवा षष्ठम भाव, अष्टम भाव र द्वादश भावमा छ भने त्यस अवस्थामा पनि अवश्यमेव सन्तानमा बाधा हुन सक्छ। यति भनिरहँदा सन्तान प्राप्त हुने योग चाहिँ के हो त? अब सन्तान प्राप्त हुनका लागि, पुत्र प्राप्त हुनका लागि कुन चाहिँ योग चाहिँ उपयुक्त हुन्छ त? पापे स्वक्षगते सुते तनय भाग तस्मिन् समापे पुनः। हेर्नुस्, पुत्राचो बहुला शुभ स्वभावने सागरे सुते पुत्रः संज्ञा चात्मसुताक्षभित्यलिवृषा त्रिसिंहभानां विदो तद्रासौ सुतभा बगेल पशुतवान् कालान्तरे साविति। कालान्तरे साविति त दर्शक महानुभाव, यदि पुत्र प्राप्त गर्नु छ भने पञ्चम स्थानमा स्वक्षत्री पाप ग्रह छ भने पुत्र सन्तान दिन्छ। स्वक्षेत्र भन्नाले आफ्नो उच्च मित्र क्षेत्र भन्ने बुझ्नुपर्छ अथवा मूल त्रिकोण पनि भएमा भन्ने लिनुपर्छ। फेरि स्वक्षेत्र भन्नाले अन्य भावलाई लिन पाइन्न। ज्योतिषीय गणनामा स्वक्षेत्र भनेको आफ्नो उच्च मित्र क्षेत्र भन्न सकिन्छ, मित्र भाव भन्न सकिन्छ। यस कारणले यदि पञ्चममा शुभ ग्रह सुक्षेत्री छ अथवा आफ्नो उच्च मित्र क्षेत्रमा छ, त्रिकोण भावमा छ, 2, 6, 5, 8 वाला राशि पञ्चममा छ भने, माफ गर्नुहोला, यदि पञ्चममा शुभ ग्रह सुक्षेत्री छ अथवा मित्र क्षेत्रमा छ, मित्र ग्रहमा यदि छ भने त्यो अवस्थामा सन्तानमा बाधा हुन सक्छ, सन्तान नाशक हुन सक्छ। त दर्शक महानुभाव, यदि त्यस्तै धनस्थान, शत्रुस्थान र मृत्यु स्थानमा, पञ्चम स्थानमा सुत स्थान जसलाई भन्छौँ, द्वितीय स्थान धनस्थान, शत्रुस्थान, सुत स्थान र मृत्यु स्थानमा त्यस राशिमा भनौँ, स्थान नभनौँ, राशिमा यदि पञ्चममा भयो भने अल्प सन्तान गराउँछ, थोरै सन्तान हुन्छ। यहाँलाई सन्तान प्राप्त योग, सन्तानका विषयमा हेरिने कुण्डलीका विषयमा चर्चा परिचर्चा गरिरहेका छौँ। यी राशिलाई अल्प सुताक्ष भनिन्छ, अल्प सन्तान गराउनेवाला राशि भनिन्छ, जो वृष, कन्या, सिंह, वृश्चिक वाला राशि पञ्चममा छ भने अल्प सन्तान गराउँछ। यिनीहरूलाई अल्प राशि, अल्प सुताक्ष भन्दछन्। पञ्चम भावमा उक्त राशि भएमा कम सन्तान अथवा
धेरै समय पछाडि सन्तान हुने हुन्छ, धेरै समय पछाडि सन्तानको सुखको अनुभूति गर्न सकिन्छ। यसकारणले बहुत विचार गरेर कुण्डली मिलान गर्नुपर्छ। यदि उक्त ग्रह थानेश, स्वशेष, व्ययेश, माफ गर्नुहोला, थानेश, स्वशेष उचित अथवा जो जसरी भनेको छ त्यस्तो नभएर विलक्षण देखिने गएमा मिश्रित फल हुन सक्छ। कसैको औपचारिक विधि पुगेपछि सन्तान प्राप्त हुन सक्छ। यसकारणले सबैभन्दा ठुलो कुरो के हुन सक्छ भने विधिसङ्गत कुराहरू, धर्मशास्त्रीय मान्यताका कुराहरूलाई पनि हामीले बहुत विचार गर्नुपर्ने हुन्छ। हुन त यो पछिल्लो समय सन्तानको निमित्त हेरिने जो दृष्टिकोण छ अत्यन्त न्यून छ। सन्तानका निमित्त हेरिने दृष्टिकोण, सन्तान कति हुन्छन् भनेर फलादेश गर्ने प्रचलन अत्यन्त कम छ। तैपनि शास्त्रले बताएका कुराहरू यहाँहरूमा हामीले आजको यो भिडियोलाई समावेश गरेका छौँ। प्रयत्नपूर्वक अथवा कुनै उपायद्वारा सन्तान प्राप्ति योग पनि हुन्छ। सूर्य चाल्पसुताक्षगे निधनगे मन्दे कुजे लग्नगे लग्नाष्ट व्यागे शनि यरुद्धिरै चाल्पक्षर्दक्षे सुते सद्रे लाभ गते गुरे स्थिते सुते ताने समापे बवेरे लग्ने नेक खगाद बीते तनयवा कालांतरे यत्नत। पंचममा सूर्य चाल्प सुताक्षगे निधनगे मन्दे कुजे लग्नगे। यदि पंचममा सूर्य ग्रह वृष, कन्या, वृश्चिक र सिंह राशिमा छ र अष्टम शनि अनि मङ्गल लग्नमा छ भने त्यस्ताको सन्तान सजिलै प्राप्त हुन्छ, कुनै पनि उपाय गरिरहनु पर्दैन। पुनः एकपल्ट, यदि पंचममा सूर्य ग्रह वृष, कन्या, वृश्चिक, सिंह राशिमा छ र शनि अष्टम भावमा छ भने, त्यसैगरी मङ्गल लग्नमा छ भने सन्तान सजिलै हुँदैन, अलिकति कष्टता प्राप्त हुन्छ। त्यसैगरी मेष, वृश्चिक र मीन भावमा क्रमशः शनि, बृहस्पति र मङ्गल छ र पंचममा अल्पसुत राशि छ भने त्यसको कुनै पनि उपायद्वारा सन्तान हुँदैन। लग्ने नेक खगा दीपे तनयभा कालान्तरे यत्न। त कालान्तरमा शास्त्रले बताउँछ कालान्तर धेरै पछाडि हुन्छ सन्तान। चन्द्रमा 11औं भावमा छ, बृहस्पतिबाट 5औं स्थानमा पाप ग्रह छ र लग्नमा एक अनेक दुई वा दुईभन्दा धेरै ग्रह भएमा धेरै समय पछाडि कुनै उपायद्वारा मात्रै सन्तान हुन्छ। शिवजीको आराधना गर्नुपर्छ। क्रमशः पहिलो हामीले चर्चा गर्यौं सूर्य ग्रह छ र 2:8:5 मा शनि अष्टम मङ्गल लग्न छ भने त्यस अवस्थामा पक्कै पनि हरिवंश श्रवण गर्यो भने अवश्यमेव सन्तान हुन्छ। मेष, वृश्चिक र मीन भावमा क्रम शनि, गुरु र बृहस्पति, शनि, बृहस्पति र मङ्गल छ। पंचममा अल्पसुतक राशि छ भने त्यस अवस्थामा उपाय गर्नुपर्छ। सप्तचण्डी लगायो भने पक्कै पनि सन्तान हुन्छ। र हामीले अहिले विस्तार गर्यौं चन्द्रमा 11औं भावमा छ, बृहस्पति 5औं स्थानमा छ र पाप ग्रह छ भने त्यस अवस्थामा सन्तान बहुत ढिला हुन सक्छ। त आदरणीय दर्शक महानुभावहरू, हामीले आजको यो बसाइमा सन्तान प्राप्तिका निमित्त हुने विषयमा चर्चा गर्यौं। सन्तान
कुन अवस्थामा प्राप्त हुन्छ यो विषयमा चर्चा गर्यौं र यो विषय हामीले प्रत्येक चर्चा परिचर्चाका साथ ज्योतिषीय गणनाका अनुसार हामी प्रत्येक साताको 3 दिन यहाँहरूमाझ प्रत्यक्ष रूपमा ज्योतिषीय गणनालाई लिएर उपस्थित हुने गर्दछौँ। यो कार्यक्रम ज्योतिष संसारको युट्युब च्यानल, ज्योतिष संसारको फेसबुक पेज, ज्योतिष संसारको फेसबुक आइडी, मेरो व्यक्तिगत आइडी र रेडियो ज्योतिषको तरङ्गबाट विश्वभर हामीलाई हेरेर र सुनेर साथ दिन सक्नुहुन्छ। सम्पूर्णलाई हेरेर र सुनेर साथ दिनुभयो। आजको लागि पनि निर्धारित समय सिद्धिसकेको छ। जाँदै कार्यक्रमप्रति सल्लाह सुझाव छ भने हामीलाई लेखेर पठाउन नभुल्नुहोला। सल्लाह सुझावको लागि ठेगाना रहेको छ ज्योतिष संसार प्राइभेट लिमिटेड, झुरपाटी, नारायणटार, काठमाडौँ। यहाँले प्रत्यक्ष टेलिफोन मार्फत पनि हामीलाई सल्लाह सुझाव दिन सक्नुहुनेछ। प्रत्यक्ष टेलिफोन नम्बर रहेको छ 011683271। मोबाइल नम्बर रहेको छ 9840708514 9840 70 85 14 9840 70 85 14। हस्त दर्शक महानुभावहरू, यिनै जानकारीका साथसाथमा हेरेर र सुनेर साथ दिनुभयो सम्पूर्णलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्दै म कार्यक्रम प्रस्तुता ज्योतिष पण्डित प्रमोद भट्टराई पनि आजको यो कार्यक्रमबाट बिदा हुन चाहन्छु। भोलि अन्य विषयका साथ उपस्थित हुने नै छु। तबसम्मका लागि हामीलाई आज्ञा दिनुहोस्। हस्त नमस्कार, शुभरात्रि।